यदि हजुरहरुले पनि हैन पासपोर्टको लागि अनलाइन आवेदन फर्म दिदाखेरि समय पाइराख्नु भएको छैन भने हैन कुनै पनि समय चाहिँ हाइलाइटेड गरेको छैन यदि तपाईले टाइम पाइराख्नु भएको छैन भने कुनै पनि डेट यो भिडियो चाहिँ तपाईहरुको लागि हो साथीहरु तपाईले सही सुन्नु भयो हेलो एभ्रीवन वेलकम ब्याक टु माई टेक स्यामुएल च्यानल यहाँहरुले यस च्यानलमा हृदयबाट स्वागत गर्दछु तपाईहरुको माझमा चाहिँ आज यदि तपाईहरु वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ र मोबाइलबाटै अथवा तपाईको कम्प्युटरबाटै अनलाइन फर्म दिदै हुनुहुन्छ भने हैन ने के भन्छ पासपोर्टको लागि इ पासपोर्टको लागि हैन राहदानीको लागि कति जनाको चाहिँ समय प्राय जस्तो हामीले समय पाइरहेको हुँदैन है हामीले चाहिँ यदि काठमाडौँमा छौँ भने त झन् हामीले समय पाइरहेको हुँदैन तर आजको यस भिडियोमा तपाईँले एउटा ट्रिक दिन गइरहेको छु जहाँबाट चाहिँ तपाईँले समय पाउन सक्नुहुने छ भिडियोलाई चाहिँ अन्तिम समय हेरी साथ दिनुहोला साथै भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला त्यसको लागि तपाईँले क्रममा आउनुपर्ने हुन्छ र सिम्पली यहाँनिर नेपाल पासपोर्ट प्रिलिम इन्टरमिनेट भनेर तपाईँले यहाँ सर्च गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ जुन फर्म यसरी नै हामीले भर्नुपर्छ र यहाँनिर मैले ई पासपोर्ट डिपार्टमेन्ट अफ होइन पासपोर्ट नेपाल भनेर अगाडि एउटा आइसकेको छ लिङ्क म यहाँ लिङ्कमा थित्नेछु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एप्लाई फर पासपोर्ट राजधानीको लागि आवेदन भनेर यहाँ पनि तपाईँले टच गर्नुपर्ने हुन्छ त्यसपछि पहिलो पटक हो कि होइन म्याच सकिएको बेलामा रिन्यू गर्ने तपाईँको पासपोर्ट हो कि हराएको चोरेको हो कि होइन बिग्रेको हो कि हाम्रो चाहिँ नयाँ हो होइन पहिलोपटक राजधानीमा तपाईँले टच गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले यहाँनिर कति पानाको बनाउन चाहनुहुन्छ होइन यो के भन्छ पासपोर्ट चाहिँ सिम्पली प्रायःले 34 पानाकै बनाउँछ 66 पानाको गर्दा पनि हुन्छ न त 34 पानाको गर्दा पनि हुन्छ त्यसपछि यहाँ प्रोसिड गर्नुहोला आई एग्री छ स्वीकृतिसम्म टच गर्नुहोला त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ कुन ठाउँ हो तपाईँको देश नेपाली हो अगाडि नेपाली छ होइन अब एपोइन्टमेन्ट प्रोभिन्स कुन देशमा तपाईँ होइन कुन ठाउँमा तपाईँ गर्न सक्नुहुनेछ मेरो चाहिँ जस्तै एक नम्बर प्रोभिन्स हो होइन कुन ठाउँबाट तपाईँले पासपोर्ट बनाउने र मैले डिस्ट्रिक्ट चाहिँ यहाँनिर इलाम होइन मैले यहाँनिर झापा राखिदिएको छु त्यसपछि यहाँनिर एपोइन्टमेन्ट लोकेसन चाहिँ मैले यहाँनिर डमक राखिदिएको छु अब यहाँ देख्न सक्नुहुन्छ यहाँ तल टाइम छैन है एउटा पनि टाइम छैन तर मैले अब फेब्रुअरी 17-18 टाइम छैन अब अलिकति अर्को महिनामा गयो भने मार्चमा चाहिँ देख्न सक्नुहुन्छ 14 तारिक पनि टाइम छ मेरो लागि 15 तारिक टाइम छ 16 तारिक टाइम छ 17 तारिक टाइम छ यो टाइम चाहिँ मैले कसरी पाएँ भन्दाखेरि चाहिँ तपाईँले अलिक यहाँ देख्न सक्नुहुन्छ मैले भिडियो कहिले बनाइरहेको छु 6 बजे बनाइरहेको छु है तपाईँले यदि बिहानको उठेर 5 बजे भिडियो के भन्छ यो अनलाइन फर्म भर्नुहुन्छ भने राति 2 बजे उठेर अनलाइन फर्म भर्नुहुन्छ भने अथवा बेलुका 9-10 बजे भात खाएर होइन तपाईँले चाहिँ खाना खाएर अनलाइन फर्म भर्नुहुन्छ भने तपाईँले टाइम पाउनुहुन्छ देख्न सक्नुहुन्छ तर तपाईँले दिउँसो यो अनलाइन फर्म भर्नुभयो भने चाहिँ ट्राफिक एकदमै जाम हुन्छ है तपाईँको ट्राफिक एकदमै जाम हुन्छ अब जस्तै मैले जस्तै मैले अर्को प्रोमिस मधेस मैले चुज गरेँ प्रोमिन्स होइन यो तपाईँले एक्जाम्पलको लागि 12 छ कि छैन रहेछ टाइम देख्न सक्नुहुनेछ 12 छ कि छैन टाइम म यहाँ हेर्दैछु देख्न सक्नुहुनेछ 12 टाइम रहेनछ है यहाँनिर दिन कति धेरै प्याक भइसकेको हुन्छ प्राय 19 तारिक रहेछ यसरी तपाईँले गर्न सक्नुहुनेछ 12 चाहिँ 19 तारिक टाइम रहेछ अनि कति बजे सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट 10 बजे 11 बजे होइन यो जुन गर्दा नै हुन्छ अब मैले मधेसको पनि हेरेँ मधेसको पनि मैले पाएँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ बागमती प्रवेश राखेको छु प्रदेश होइन एपोइन्टमेन्ट चाहिँ काठमाडौँको राखेको छु डिपार्टमेन्ट पासपोर्ट राखेको छु मैले टाइम पाएको छु देख्न सक्नुहुनेछ मार्च 26, 27, 28, 29, 31 तारिक यहाँ देख्न सक्नुहुन्छ मजाले टाइम पाएको छ जस्तै 27 तारिकमा मैले थिचेँ भने समय पनि मजाले पाइएको छ यो चाहिँ किन भन्दाखेरि मैले अलिकति बेलुका यो मैले भिडियो बनाइरहेको छु तपाईँले बेलुका यसरी फर्म फिलअप गर्नुभयो भने मजाले पाउनुहुन्छ पाउनु भएन भने यसरी अर्को महिना हेर्दाखेरि मजाले पाइन्छ है यसरी अर्को अर्को महिना गएर तपाईँले हेर्नुभयो भने यसरी चाहिँ मजाले पाइन्छ